संघीय संसदको बजेट अधिवेशन जेठ 3 गतेका लागि बोलाइने। आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्राथमिकतामा राख्न अर्थविदहरूको सुझाव। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै शेयर बजारमा हरियाली छाउन सुरु। कारोबार रकममा भने करिब 33 करोड रुपैयाँ कमी। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारहरूद्वारा प्रचार प्रसारलाई तीव्र। निर्वाचनका लागि भारतबाट घर फर्किने नेपालीहरूको क्रम 3 दिनै बढ्दो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय संसदको बजेट अधिवेशन जेठ 3 गतेका लागि बोलाइने भएको छ। सरकारले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आउँदो जेठ 3 गते दिउँसो 4 बजेका लागि बजेट अधिवेशन अर्थात् संसदको वर्षीय अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिनुका साथै त्यसमाथि छलफल गरेर पारित गरिन्छ। संविधानको व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्छ। त्यसअघि सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्ने प्रचलन रहेको छ। यस वर्ष जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने संघीय संसद सचिवालयको तयारी रहेको छ। अघिल्लो वर्ष सरकारले अध्यादेश मार्फत बजेट ल्याएको थियो। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने दाबी गर्नुभएको छ। प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषय कार्यक्रममा बोल्दै अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर उप्रेतीले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण रहेको भन्दा बढी हुने दाबी गर्नुभएको हो। प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकताका विषय कार्यक्रममा बोल्दै अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर उप्रेतीले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने दाबी गर्नुभएको हो। उहाँले अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको भन्दै अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रास्फीतिमा दबाव रहेको स्वीकार पनि गर्नुभयो। उहाँले अर्थतन्त्रमा देखिएको हालको समस्या चाँडै समाधान हुने दाबी समेत गर्नुभयो। यस्तै डाक्टर उप्रेतीले कोरोना महामारी पश्चात बैंक तथा वित्तीय संस्थाहरूबाट उच्च कर्जा लगानी हुँदा पनि अहिले अर्थतन्त्रमा केही समस्या देखिएको बताउनुभयो। मौद्रिक नीतिले 19% कर्जा लगानी हुने अनुमान गरे पनि केही समय अगाडि 38% पुगेको बताउनुभयो। निर्यातभन्दा पनि आयात 81 रूपमा हवात्तै बढेकाले बाह्य क्षेत्रमा दबाव परेको उहाँको भनाइ छ। हाम्रो अर्थतन्त्रको लगभग 99-100% हामी चलायमान अवस्थामा पुगेका छौँ अहिले। तर यति चलायमान रहिदियो कि हाम्रो यो निजी क्षेत्रमा जाने कर्जा विस्तार अत्यधिक भयो। हामीले 19% निजी क्षेत्रमा जाने कर्जा विस्तार 19% हुन्छ भनेर हाम्रो फिस्कल पोलिसीको कम्प्लिमेन्टमा आएको मोनेटरी पोलिसीले चाहिँ अनुमान गरेको थियो। तर यो एक समय 38% सम्म पुग्यो। 32% हुँदै हुँदै आजका दिनमा हामीले अलिक यसलाई कडाइ गर्दै गर्दै अहिले 22% मा आएको छ। भन्नुको मतलब के हो भने चलायमान चाहिँ एकदमै भयो। यो इकोनोमीको जुन यो मोबिलिटी सँगसँगै चाहिँ हाम्रो यो इम्पोर्ट फाइनेन्सिङ पनि अत्याधिक वृद्धि भयो, इम्पोर्ट पनि अत्याधिक वृद्धि भयो र इम्पोर्ट वृद्धि भइसकेपछि हाम्रो फरेन करेन्सीको रिजर्भमा चाप पर्यो। चालु खाता चाहिँ घाटा बढ्दै गयो र शोधानन्तर स्थितिमा पनि हाम्रो दबाव आउँदै गयो र अहिले पछिल्लो समयमा हाम्रो एउटा स्ट्रेस भनेको यही बाह्य क्षेत्रको सन्तुलन हो। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर उप्रेतीले चालु आर्थिक वर्षमा 6.5% मूल्यवृद्धि हुने अनुमान भए पनि रुस र युक्रेनको युद्धको कारणले 7.1% को मूल्यवृद्धि भएको उल्लेख गर्नुभयो।
उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेट कृषि उत्पादन रोजगारीमा केन्द्रित हुने बताउनुभयो। उहाँले बाह्य क्षेत्रमा सन्तुलनमा ल्याउनका लागि भए पनि अबको बजेटमा कृषि रोजगारी र उत्पादनमूलक क्षेत्र केन्द्रित हुनु आवश्यक रहेको समेत बताउनुभयो। विशेष गरी यो कृषि क्षेत्रलाई जोड दिनुपर्नेछ। कृषि क्षेत्रलाई जोड दिइसक्दा हामीलाई 2-3 वटा फाइदा एकैपटक हुन्छ। पहिलो कुरो के हो भने कृषि क्षेत्रमा व्यापक रूपमा हामीले उत्पादन बढाउन सक्यौँ भने हामीसँग एउटा सस्टेनेबल जीडीपीको बेस तयार हुन्छ, जीडीपीको चाहिँ आधार तयार हुन्छ र हाम्रो जीडीपी ग्रोथलाई यसले सिधा सहयोग गर्छ। नम्बर 1। नम्बर 2, यसले सँगसँगै इम्प्लोइमेन्ट जेनेरेट गर्छ। नम्बर 3, यसले चाहिँ आयातलाई प्रतिस्थापन गर्छ। आज यहाँले हेर्नुहुन्छ भने हाम्रो आयातकै हिसाबले हेर्ने हो भने चाहिँ जम्मा चाहिँ 42 खर्बको इकोनोमीमा झन्नै हामीले 3.5 खर्बको चाहिँ आयात गर्दै हिँड्ने हो भने हामी जाने हो भने हाम्रो त अर्थतन्त्रले धेरै दिन सक्दैन नि। त्यसो हुँदाखेरि के हो भने पहिलो कुरा चाहिँ हामीले जे सक्छौँ त्यसमा पहिला आत्मनिर्भर बन्नु पर्यो। अब रुस र युक्रेनको युद्धले गर्दा त हाम्रो मूल्य वृद्धि त अकासिएर गयो। त्यसैले अहिले 7.1% को हाम्रो चाहिँ मूल्य वृद्धि छ। यो विशेष गरी अन्तर्राष्ट्रिय कारणले भएको हो। यता अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल ग्रास्थ उत्पादन जीडीपीमा कृषिको योगदान 15%मा आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दाबी गर्नुभयो। उहाँले यस्तो अवस्था आउन नदिनका लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। डाक्टर अधिकारीले सरकारले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको भने पनि अर्थतन्त्रका सूचकहरू हेर्दा अर्थतन्त्र सङ्कटोन्मुख नै रहेको बताउनुभयो। अर्थतन्त्रमा देखिएको संरचनागत समस्या समाधानका लागि राजनीतिक नेतृत्व तयार हुनुपर्ने आवश्यक रहेको समेत उहाँले बताउनुभयो। अर्थतन्त्र सङ्कट उन्मुख छैन भन्नुभन्दा पनि हामीले आफैले पनि भित्र सम्बोधन त्यसलाई मर्ममा मनभित्र मनले चाहिँ हामी डराएकै छौँ। त्यसकारणले नेपाल राष्ट्र ब्याङ्क र वाणिज्य मन्त्रालयका निर्णयहरू र सूचनाहरू हेर्दा भएकोले त्यो वास्तवमा यथार्थ कुरा हो। कृषिको योगदान घट्यो है कुल कृषिको योगदान घट्दा कहाँ असर परेको छ थाहा छ? 61% जनता अहिले पनि कृषि क्षेत्रमा निर्भर भए बसेका छन्। तर 61% जनताको भागमा 25% अनि सेवा क्षेत्रमा 60%। सेवा क्षेत्र बढ्नु भनेको के हो भने हामी डिपेन्डेन्सी बढ्नु पर्यो हो। त्यो हाम्रो चाहिँ नि त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा बढ्नु पर्थ्यो, द्वितीय क्षेत्रमा बढ्नु पर्थ्यो, प्रथम क्षेत्रमा त्यो धेरै घट्नु जरुरी छैन। हाम्रोमा हामी अब यही ढङ्गले गयौँ भने हामीले 15% भन्दा तल कृषिको योगदान हुन थाल्यो भने के हुन्छ भने यहाँ ठुलो चाहिँ नि दुर्घटना हुनसक्छ। अहिले राजनीतिकहरूले भन्नुहुन्छ नि यसो गरेन भने दुर्घटना हुन्छ भन्नुहुन्छ नि राजनीतिक हिसाबले। मैले चाहिँ आर्थिक र दैनिक जीवनको हिसाबले दुर्घटना हुन्छ। त्यसकारण त्यो कुरा चाहिँ ख्याल गरिदिनु पर्ला बजेट निर्माण गर्दा। त्यस्तै अर्थ राजनीतिक विश्लेषक हरि रोकाले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्ने बताउनुभयो। रोक्काले नेपालबाट निर्यात हुने उद्योगहरूको भ्यालु एडिसन हुनुपर्ने बताउनुभयो। उहाँले त्यस्ता उद्योगहरूमा सामान्य मानिसहरूलाई रोजगारीको व्यवस्था गरे मात्रै मुलुकको आर्थिक उन्नति हुने बताउनुभयो। रोक्काले हामीले आर्थिक वृद्धि दरको हिसाब गर्न छाड्नु पर्ने बताउनुभयो। हाम्रो यो स्ट्रक्चरमै समस्या छ। र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। जस्तो अर्थमन्त्रीजीले भन्नुभयो हरेक महिना 10% को दरले तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्ने भन्नुभएको थियो नि। तर हुन सकिरहेको छैन। किन हुन सकेन? किन हुन सकेन भने हाम्रा इन्स्टिट्युसनहरू ती काम गर्न लायक नै छैन। काम गर्न लायक छ? कुनै मन्त्रालयले तपाईँको छैन आफ्नो कोटा फुलफिल गर्दैन। अर्थ मन्त्रालयले त पैसा छुट्याएर दिने हो, गर्ने त अरू इन्स्टिट्युसनहरूले हो नि। खोइ त अरू इन्स्टिट्युसनहरू एक्टिभ भए भन्नाले हाम्रा इन्स्टिट्युसनहरू एक्टिभेट गर्नका लागि एउटा नयाँ खालको एउटा वातावरण तयार पार्नुपर्ने हुँदो रहेछ। कार्पेट तपाईँको चाहिँ भ्यालु एडिसन हुँदैन। गार्मेन्टमा त झन् एकदम उत्पाद छ। एप्रल्स भन्छ। एप्रल्स भनेको कपडा बाहिरबाट आउँछ। सिउने मान्छे पनि बाहिरबाट आउँछ, सिउने मिसिन पनि बाहिरबाट आउँछ। यहाँ एउटा इन्टरप्रेन्योर र घरबाट मात्रै हामीले प्राप्त गर्ने भ्यालु एडिसन हुने।
मेजर एक्सपोर्ट आइटमहरूमा यस्तो खालको स्थिति छ। त्यसकारण तपाईँको चाहिँ हाम्रो त्यस्तो खालको अर्थतन्त्रले तपाईँको ग्रोथै गर्यो भने पनि सामान्य मान्छेको ग्रोथ हुन्छ? हुँदैन। सामान्य मान्छेले काम पायो भने नै ग्रोथ हुने हो। कार्यक्रममा अन्य सहभागीहरूले विदेशबाट नेपाल आउने रेमिट्यान्सको प्रभावले अर्थतन्त्रमा समस्या आएको बताएका थिए। यस्तै पछिल्लो समय राज्यमा आर्थिक नीति पनि आयातमुखी भएको समेत आरोप लगाएका थिए। नेपालमा खेतीयोग्य जमिनमा जम्मा 30% मात्रै सिँचाइको व्यवस्था भएको तथ्याङ्कले देखाएको छ। नेपाल कृषि अनुसन्धान परिषदले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार कुल खेतीयोग्य जमिनमध्ये जम्मा 30% मात्रै सिँचाइको व्यवस्था भएको देखाएको हो। परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले सिंचित जमिन कम भएकाले पनि खाद्यान्नहरूको उत्पादन गर्न सहज अवस्था नरहेको बताउनुभयो। उहाँले नेपालमा धान, गहुँ र मकैको उत्पादन बढाउन सिँचाइ मल र प्रविधिको उचित व्यवस्था गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। कार्यकारी निर्देशक भण्डारीले सिँचाइका लागि छुट्याएको बजेट तटबन्ध निर्माणमा खर्च हुँदा खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्न नसकेको समेत जानकारी गराउनुभयो। अहिले पनि हामीलाई सिँचाइ जम्मा 30% जग्गामा सिँचाइ छ र तपाईँहरूले ख्याल गर्नुभयो भने अस्ति भर्खर हामीले हेऱ्यौँ सिँचाइ मन्त्रालयमा जाने पैसा सिँचाइको एरिया बढाउन होइन कि तटबन्ध निर्माण गर्नमा सकिरहेको छ। यो साल तटबन्ध बनाउने, अर्को साल भत्काउने, फेरि बनाउने र हाम्रो सिँचाइ क्षेत्र सिंचित क्षेत्र बढेकै छैन। र हामीले सिंचित क्षेत्र नबढाइकन उत्पादनमा खालि जातीय विकास गरेर मात्रै पनि हाम्रो सोच अनुसारको वृद्धि हुन्छ, तर जुन सोच छ, जुन आवश्यकता छ, त्यसलाई परिपूर्ति गर्न अलिकति गाह्रो हुन्छ। परिषदले हालसम्म 80 वटा वस्तु बालीका 723 जातका विकास गरी कृषकको खेतबारीमा पुगेको पनि जनाएको छ। त्यसैगरी माटोको डिजिटल नक्साङ्कन सार्वजनिक गरिएको, सुन्तला, जुनार र कागतीले चिस्यान कोठामा 3 महिनासम्म भण्डारण गर्न सकिने प्रविधि भित्र्याउने प्रस्तावलाई अघि बढाएको पनि परिषदका कार्यकारी निर्देशक भण्डारीले बताउनुभयो। कारोबार कर्मी एवं फोटो पत्रकार पूर्णिमा श्रेष्ठले विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको सफल आरोहण गर्नुभएको छ। पूर्णिमा श्रेष्ठ सहितको टोलीले शुक्रबार 8586 मिटरको विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको सफलतापूर्वक आरोहण गर्नुभएको हो। कञ्चनजङ्घा हिमाल विश्वकै तेस्रो अग्लो हिमाल हो। यो सँगै गोर्खाको आरुघाटमा जन्मिएकी पूर्णिमाले 8000 भन्दा माथिका सबै हिमाल आरोहण गर्न सफल हुनुभएको छ। पूर्णिमा सहितका 4 जना नेपाली महिलाले गत वैशाखमा अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गर्दै उक्त हिमाल चढ्ने महिला आरोहीको रूपमा कीर्तिमानी समेत राख्न सफल हुनुभएको थियो भने पूर्णिमाले अन्नपूर्ण 1 आरोहण गर्ने पहिलो फोटो पत्रकार समेत बन्नुभएको थियो। पूर्णिमाले यसअघि सगरमाथाको पनि सफल आरोहण गरिसक्नु भएको छ। यस्तै उहाँले सन् 2017 मा मनास्लु हिमालको समेत सफल आरोहण गर्नुभएको थियो। कुल 8091 मिटर उचाइमा रहेको अन्नपूर्ण प्रथम हिमाल विश्वको 10औं अग्लो र नेपालको 9औं अग्लो हिमाल हो भने आरोहण गर्नका लागि विश्वको सबैभन्दा खतरनाक हिमाल मध्ये एक हो। पूर्णिमाले 2019 मा आमादब्लम हिमालको पनि आरोहण गर्नुभएको थियो। साताको पहिलो दिन शेयर बजारमा हरियाली छाएको छ। गत सातादेखि लगातार उच्च अङ्कले घट्दै आएको शेयर बजारमा आइतबार भने 17.95 अङ्कले बढेको छ। बजार बिहिबारको तुलनामा 0.80 अङ्कले बढेर 22056.57 अङ्कमा पुगेको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा वाणिज्य बैंक र लघु वित्त समूह बाहेक सबै समूहका परिसूचक हरियाली भएका छन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 3.35% ले बढ्दा विकास बैंक वित्त समूहको परिसूचक 2.84, जलविद्युत समूहको परिसूचक 2.71, अन्य समूहको परिसूचक 2.11, होटल र पर्यटन समूहको परिसूचक 2.5 र म्युचुअल फन्ड समूहको परिसूचक 2.05% ले बढेको छ। बाँकी कारोबारमा आएका समूहको परिसूचक 1% भन्दा कमले नै बढेको छ। परिसूचक बढेको दिन कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा करिब 33 करोड रुपैयाँले घटेको छ। 27229 कारोबारबाट 233 कम्पनीका 33,41,000 किता शेयर 1,32,64,00,000 रुपैयाँमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा गत बिहिबार 1,65,45,00,000 रुपैयाँको शेयर किनबेच भएको थियो। आज पनि जाल्पा लघुवित्तको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कम्पनीको शेयर मूल्य अघिल्लो सातादेखि लगातार सकारात्मक सर्किट लेभलमा कारोबार हुँदै आएको छ।
आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू घर फर्किने क्रम बढ्न थालेको छ। कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकीबाट घर फर्कने नेपालीको सङ्ख्या दिनदिनै बढ्न थालेको हो। गड्डा चौकी नाकाबाट अन्य दिन प्रतिदिन 100 देखि 200 नेपालीहरू भारतबाट फर्किने गरेको भए पनि अहिले त्यो सङ्ख्या बढेर दिनमा 500 भन्दा माथिको सङ्ख्यामा घर फर्किरहेका छन्। कञ्चनपुरको गड्डा चौकी हेल्थ डेस्कका इन्चार्ज विकास भट्टले अहिले दिनमै 500 देखि 800 जनासम्म मानिसहरू नेपाल फर्किरहेको र यो सङ्ख्या बढिरहेको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर पश्चिमी नाकाहरूमा छिमेकी देश भारतमा काम गर्न गएका नेपालीहरू धम्माधम नेपाल फर्किरहेका बताउनुभयो। निर्वाचनको टाइममा लगभग फ्लो बढी नै राखेको छ। 100-150 को हाराहारी बढेकै छ। पहिला चाहिँ तपाईँको 200-250 जना मान्छेहरू आउँथ्यो भने अहिले त्यो बढेर चाहिँ 350, 400, 450, पहिले त 500 सम्म पनि पुगिरहेको। निर्वाचनको उसले चाहिँ अब लगभग 800 सम्ममा पुग्छ होला। किनभने अब यो रोपाइँको खेतीबारीको टाइम पनि भइरहेको छ भने चाहिँ मान्छेहरूको आउने क्रम चाहिँ अब बढ्ने नै छ। भारतबाट नेपाल फर्कने नेपालीहरूको सङ्ख्या बढेपछि नेपाली नागरिकको डाटा सङ्कलन गर्ने कार्य भइरहेको छ। यता घर फर्कने क्रममा उनीहरूले जुन कुनै उम्मेदवारलाई मत हाले पनि मतको कदर हुन नसकेको गुनासो गरेका छन्। उनीहरूले उम्मेदवारहरूले चुनाव अघि विभिन्न प्रतिबद्धता जनाए पनि चुनावपछि पहिलाका प्रतिबद्धता बिर्सिने गरेको र आफ्नो लागि मात्रै सोच्ने गरेको भन्दै आक्रोश समेत पोखेका छन्। दुःख हुन्छ। अब विदेशमा कोभिड अर्काको देशमा त दुःख नहुने कुरै भएन। हजुर अब आफ्नो देशमा रोजगारी पाए त कसले अब आफ्नो यो बालबच्चासँग बस्नु कसले मान्दैन होइन। अब यत्रो मान्छे पब्लिक यो सारा हजुरले देखिसक्नु भएको छ। अब यो अब विदेशबाट आएको अब यो सबै युवा शक्तिलाई नेपालमा राखे त राम्रो हुन्थ्यो। अब नेपालका नेताले भन्छन् अब जस्तै यो रोजगार दिने नारा अब भोट दिनुको लागि हरेक बाहना त मचाउँछन्। अब काम त केही गरेर देखिन्न। दुःख अब के हो, अब गरिब मान्छेले दिहाडी गर्ने हो, अब दिन दिहाडी खाने काम गर्ने त्यस्तै छ। शरम बेच्ने त हो। यसमा अब राम्रो मान्छेलाई सबैले पनि अब पैसा नखाएर भात मासु नबिगेर मान्छे राम्रो मान्छे चुनेर अगाडि बढाउनु राम्रो लाग्छ मलाई, मेरो हिसाब छ। कुनै पनि दाजुभाइ दिदीबहिनीहरू भारततर्फ नजानु पर्यो अथवा कुनै देशमा नजानु पर्यो, बाहिर आफ्नै देशमा रोजगार पाउनु पर्यो। आफ्नै देशमा केही न केही गरी खान्छन्, केही न केही हुन्छ, रोजगार दिनु पर्यो नेपाल सरकारले। बाहिरको पीडा भन्ने हो भनेपछि त अब नेपाली दाजुभाइलाई धेरै पीडा छ। किनभनेपछि उनीहरूले टाइमसम्म खाना पाएको हुँदैन, टाइमसँग उनी सुत्न पाएको हुँदैन। अब बाहिरको त कस्तो हुन्छ भन्ने कुरा अब उहाँ नेताहरूलाई के थाहा छ, उनी कुर्सीमा बस्ने मान्छेहरूलाई। त्यही भएर हामी भन्छौँ कि यो चुनावमा पहिले जस्तो झुट बोलेर आश्वासन दिएर नेताहरू जनताहरूलाई भुल्याउनु परेन र यो चुनावमा के प्रतिबद्धता ल्याउनु पर्यो भन्दाखेरि कि सबै दाजुभाइलाई नेपालमै रोजगार दिनु पर्यो। नेपालमै केही न केही काम दिएर दाजुभाइले बाहिर जानबाट रोक लगाउनु पर्यो, यही भन्न चाहन्छु। प्रतिबद्धता हो कि पहिलेको जस्तो चुनाव नहोस्, अहिले आउने चुनाव एकदमै जनताले चाहेर जनताले मागे जस्तो होस्। यो झुटा आश्वासन दिएर झुटा कुराहरू लगाएर चाहिँ आफ्नो एउटा पदको लागि काम कसैले पनि नगरोस्, नेपाली दाजुभाइको पीडा बुझिदियोस्। एकदम दुखरी मान्छे के अरे भाडा बोकेर यस्तै अब काम गरेर आएको छु इन्डियाबाट होइन। घर कहिले पुग्दै हुँदैन के अरे हामीलाई। अब नेताहरू अब हामीलाई केही गर्दैन हेर्नु, अब आफ्नो रोटी पुगाएर आफ्नो काठमाडौँ घरतिर घर बनाउँछन् के अरे, हामीलाई गरिबलाई कोही पुस्दैन। दैनिक रूपमा भारतबाट स्वदेश फर्कने नेपाली नागरिकको सङ्ख्या बढ्दै जाँदा स्थानीय तहको निर्वाचनमा नेताहरूले जनाएको स्वदेशमै रोजगारीको प्रतिबद्धता भने चुनावपछि बिर्सिने गरेको स्वदेश फर्किएका नागरिकहरूको दुखेसो छ। जलवायुविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई सचेत गराएका छन्। बङ्गालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यूनचापीय अवस्था आइतबारको दिन समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सुझाएका हुन्। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिएको यस आँधी निकै तीव्र गतिमा चलेको भन्दै आँधीको असर भारतको उडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख 28 गतेदेखि प्रभाव देखिने उहाँले जानकारी गराउनुभयो। वैशाख 30 गते स्थानीय तहको निर्वाचनका दिन वर्षा हुने पूर्वानुमान गरिएकै समयमा
बङ्गालको खाडीमा विकसित भएको न्यूनचापे अवस्थाका कारण विशेष गरेर पूर्वी नेपालमा वर्षा गराउने उहाँले बताउनुभयो। त्यो समुद्री आँधीको चाहिँ प्रभाव नेपालको पूर्वी भागमा खास गरेर यो वैशाखको 27 को रातिदेखि 28, 29, 30 मा अलि बढी देखिने सम्भावना अहिलेसम्मको आकलनबाट देखिएको छ। उस्तै पनि यो महिनामा खास गरेर यो वैशाखको अन्तिम र जेठको पहिलो सातासम्म दोस्रो सातासम्म बढी पानी पर्ने अवस्था थियो र अहिले चाहिँ यसले गर्दाखेरि यो नयाँ सिस्टमले गर्दाखेरि हाम्रो चुनावको मुखमा पानी पर्ने र चुनावको मुखमा पानी पर्दाखेरि त्यसले चाहिँ अब ओभरअल हाम्रो मतदान प्रक्रियामा पनि केही असर गर्न सक्ने भएको हुनाले हामीले पहिलादेखि नै पूर्व तयारी गर्नुपर्छ होला भन्ने चाहिँ एउटा सुझाव। जलवायुविद डाक्टर उप्रेतीले निर्वाचनको दिनमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै मतपत्र मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव समेत दिनुभएको छ। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाकै मेयर उम्मेदवार सिर्जना सिंहले स्थानीय सरकारले ध्यान पुर्याउन नसक्दा काठमाडौँको मौलिक सभ्यताहरू लोप हुने अवस्थामा पुगेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित बुद्धिजीवी भेला तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेदवार सिंहले काठमाडौँ उपत्यकामा भएका मौलिक सभ्यता र परम्पराको संरक्षण गर्न स्थानीय सरकारले ध्यान नदिएको बताउनु भएको हो। उहाँले स्थानीय सरकारले राजनीति मात्र गरेका कारण मौलिक सभ्यता र सम्पदाहरू लोप हुने अवस्थामा पुगेको बताउनु भयो। आफू काठमाडौँको मेयरमा निर्वाचित भएमा सम्पदाको संरक्षण र सम्वर्धनमा विशेष ध्यान पुर्याउने उहाँले बताउनु भयो। काठमाडौँ भनेको यो ऐतिहासिक सहर हो। यो विश्व सम्पदा सूचीमा पनि परेको सहर। यस सहरका थुप्रै आफ्नै मौलिक सभ्यताहरू सम्पदाहरू छ। त्यति मात्रै होइन, यहाँका मूर्तिकला, वास्तुकला, यहाँका चित्रकला, थुप्रै यहाँका नाटक पनि भन्नुहोस्, यहाँका अरू कलाकारिताहरू भैरव नाचदेखि लिएर यहाँका कलाकारिता पनि आफ्नै मौलिक र यहाँको सबै चिजहरू छ। तर त्यो लोप हुने अवस्थामा गइरहेको छ। यो कसरी गइरहेको छ भने यो स्थानीय सरकारले यो ध्यान नपुर्याउँदा र उसले पहल नगर्दा खालि राजनीति मात्रै गर्दाखेरि यस्ता चिजहरू सबै लोप हुन गइरहेको, त्यो उजागर गर्न र त्यसलाई संवर्धन र संरक्षण गर्न मेरो सधैँ पहल हुनेछ र म गर्छु भनेर म आज यहाँ सबै सामुमा गरेर देखाउँछु र गर्छु भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। कार्यक्रममा वरिष्ठ कलाकार निर शाहले काठमाडौँ महानगरपालिकाको मेयर उम्मेदवार सिंहसँग अर्का उम्मेदवार केशव स्थापितको तुलना गर्न नमिल्ने बताउनु भयो। सिंहलाई विगतमा सरकारले नजरबन्दमा राखेको उल्लेख गर्दै उहाँले स्थापितलाई भने राजाले राज्यकोष प्रयोग गर्न पाउने गरी मेयर पदमा नियुक्त गरेको बताउनु भयो। पार्टीको स्वार्थका लागि नै स्थापितलाई राजासँग गहिरो सम्बन्ध बनाउनका लागि उहाँको तत्कालीन पार्टीले सो पदमा पठाएको उहाँले दाबी गर्नुभयो। नजरबन्दमा रहने नेत्री सिर्जना सिंहसँग राजाको राज्यकोषबाट सुविधा भोग्ने मान्छेको कुनै तुलना हुन्छ? यो एउटा प्रसङ्ग र यो एउटा तुलना नै कसले हाम्रो प्रतिनिधिका रूपमा हामीले छनौट गर्नुपर्छ भन्ने कुरालाई निर्णय गर्नको लागि पर्याप्त छ। तर यसबारे धेरै चर्चा हुने गरेको मैले सुनेको छैन। त्यहाँ दुईवटा कोणहरूबाट काम भएको मैले बुझ्दछु। उहाँलाई नाम लिइराख्नु आवश्यक छैन। हाम्रो सिर्जना सिंहजीको प्रतिद्वन्द्वीलाई राजासँग गहिरो सम्बन्ध स्थापना गर्नका लागि यी बाबादीहरूले नै स्थापित गरेका हुन्। त्यहाँ उहाँले काठमाडौँ महानगरपालिकाको मेयरमा सिंहलाई विजय गराउनु पर्ने बताउनु भयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संघीय संसदको बजेट अधिवेशन जेठ 3 गतेका लागि बोलाइने। आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्राथमिकतामा राख्न अर्थविदहरूको सुझाव।
स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै सेयर बजारमा हरियाली छाउन सुरु। कारोबार रकममा भने करिब 33 करोड रुपैयाँ कमी। र आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारहरूद्वारा प्रचार प्रसारलाई तीव्र। निर्वाचनका लागि भारतबाट घर फर्किने नेपालीहरूको क्रम दिनदिनै बढ्दो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।